अहिले हामीलाई पेट्रोलमा मात्रै 17 रुपियाँ लिटरमा घाटा छ, डिजलमा 13 रुपियाँ घाटा छ र एलपी ग्यासमा 657 रुपियाँ घाटा छ। निगमले वास्तवमा परेको मूल्य अनुसार मूल्य समायोजन गरेछ, अझ पब्लिकलाई राहत दिइरहेछ। नभए इन्डियाबाटै सेम क्वालिटीको तेल इन्डियामा भन्दा नेपालमा 37 रुपियाँ पेट्रोल सस्तो र डिजल 30 रुपियाँ सस्तो दिनुपर्ने। हजुरहरू आउनु, यो डाटा रङ छ भने जहाँ भ्याउन मन लाग्छ हामीलाई। पहिला 100 बाट चाहिँ अलिकति बढाउँदै अहिले ल्याएर ठ्याक 3 रुपियाँ 136 रुपियाँ पुर्याउनु। समग्रमा यो घाटा हाम्रो करिब 5 अर्ब अहिले भइरहेछ मूल्य समायोजन पश्चात पनि। नेपाल सरकारको काम खाली मूल्य बढाउने या निगम खाली मूल्य बढाउने पनि। सरकारले 58 रुपैयाँ चाहिँ कर तिरेर फेरि घाटा गर्ने कि सरकारकै मान्छे जोडिया होला कि कर्मचारी नै मिले जस्तो। 70 सालमा 140 मा बेचेको प्रोडक्ट आजसम्म पनि निगमले 136 मा बिक्री गरिरहेछ। कुनै पनि नेपालको यस्तो वस्तु आयात वस्तु भन्दिनु जुन चाहिँ 70 मा सस्तो थियो, के अरे महँगो थियो, अहिले आएर सस्तो भएछ। हजुर सबैले यसलाई बुझिदिनु पर्ने कुरा के छ भने आफ्नो देशमा उत्पादन नहुने कुरा विदेशबाट आयात गर्दा जसरी अन्तर्राष्ट्रिय बजारमा त्यसको भाव बढ्छ त्यसरी यहाँ पासन गरेछ। यति घाटा भयो भन्छ तर चाहिँ कर्पोरेसन बढाछ तर जनताहरूलाई चाहिँ जनताहरूबाट सबभन्दा चाहिँ मोटा घाटा हैन सुकिला मुकिले के कर्मचारी भन्ने छ त। स्वचालित मूल्य अनुसार जस्तै साउनदेखि नै कार्तिकसम्म हामीले मूल्य कम्तीमा 8 चोटि बढाउनु पर्थ्यो। तर हामी के सोच्यौँ भने कहिलेकाहीँ हुन्छ नि अब घट्ला कि अन्तर्राष्ट्रिय बजार, अब घट्ला कि बरु थोरै घाटा भए पनि यो अहिले तत्कालै पासन नगरौँ भन्ने हिसाबमा कहिलेकाहीँ हामी पनि एउटा व्यावहारिकता तत्कालै पासन पब्लिकलाई नगरिदिउँ भनेको परिणाम यो आयो एकचोटि भर्नुमा। यो नेपाल आयल कर्पोरेसनका मान्छेहरू चाहिँ पुरा चाहिँ ठुल्ठुला चाहिँ विवादमा मुछिएका हुन्छन्। अरबौं रुपैयाँ चाहिँ यहाँबाट घोटाला गरे भन्ने कुरा हुन्छ। हुन पनि ठुल्ठुला बिल्डिङहरू ठडिएका हुन्छन्। 71-72 देखि 76-77 हामी नाफा कमाएको र 76-77 मा करिब 4 अर्ब नोक्सानी बियर गर्यो र अहिलेको यो 78-69 को यो चालु 4 महिनामा करिब 10 अर्ब लस गर्यो र यो पूर्ति हामी गरेकै त्यो पिएसएफ र निगमसँग भएको सञ्चय। हामी के गर्यो जब 77-78 मा हामी करिब लस 4 अर्ब भयो भने जुन पैसा पिएसएफ फन्डमा पठाउनु पर्थ्यो त्यो पैसालाई अहिले इन्डियन आइलमा हामी पठाएछौँ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईहरुलाई थाहा छ संवाद डबली देशको एक लोकप्रिय सञ्चार माध्यम हो। संवाद डबलीले हाम्रो देश समाज र हाम्रो गाउँघरमा हाम्रो यो परिवेशमा भएका विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्नका निम्ति छलफल गरेर निकास निष्कर्ष निकाल्ने र समाधानको बाटोतिर अगाडि लाग्ने प्रयास गर्दछ। यसै सन्दर्भमा पछिल्लो समयमा नेपाल ओइल कर्पोरेसनले एकदम धेरै मूल्य वृद्धि गर्यो भनेर आम जनतामा आक्रोश बढिरहेको छ र नेपाल सरकारले अझ नेपाल ओइल कर्पोरेसनले महिनामा 2 चोटि मूल्य बढाएको छ। अस्ति भर्खर 3 रुपियाँ बढाएर 133 पुर्याएको मूल्य फेरि अहिले केही दिन अगाडि उले 136 बनाएको छ। किन त यसरी मूल्य बढाइ गर्ने हैन, अनि जनताको ढाड सेकाउने अनि जनतालाई अप्ठ्यारो पार्ने र एउटा तेलमा ओइलमा यो पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा विभिन्न कुरामा असर पर्छ। महँगी आकाशिएको छ र यसै सन्दर्भमा खास किन मूल्य बढाइ गर्नुहुन्छ त? यसै सन्दर्भमा म नेपाल ओइल कर्पोरेसनका निमित्त नायक कार्यकारी निर्देशक नगेन्द्र शाहज्यूसँग म कुरा गर्दैछु र उहाँलाई स्वागत छ। नमस्ते। धन्यवाद। नमस्ते। तपाईहरुले साँच्चै अस्ति भर्खरै मात्र मूल्य बढाएको हिजो अस्ति जस्तो लाग्छ, एक हप्ता पनि भएको छैन जस्तो लाग्छ। फेरि तपाईहरुले मूल्य बढाउनु भयो। मूल्य बढाएको कि समायोजन गरेको कि के हो यो खासमा? मूल्य वृद्धि भन्दा पनि मूल्य समायोजन को रूपमा यहाँ बुझ्दिदा अलि सजिलो हुन्छ कि किनभने हजुरहरूलाई म एउटा रेफरेन्स प्राइस भन्छु। 2070 साल 11 महिना 30 गते नेपाल आयल निगमबाट पेट्रोलको मूल्य 140 कायम भएको थियो। यो किन मैले यो रेफरेन्स पोइन्ट भने यो
प्रोडक्ट पेट्रोलियम पदार्थको जति पनि प्रोडक्ट हामी पेट्रोल डिजल मट्टीतेल हवाई इन्धन र एलपी ग्यास हाम्रो देशमा उत्पादन नहुने कुरा विदेशबाट आयात गरेर ल्याउनु पर्ने र विदेशबाट किन्नु पर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा जसरी मूल्य त्यसको बढ्छ त्यही अनुसार बढ्छ र मूल्य वृद्धिमा अन्तर्राष्ट्रिय बजारको सँगसँगै हाम्रो जुन करेन्सी छ डलर र नेपालीको एक्सचेन्ज रेट त्यसले पनि त्यतिकै हामीलाई बढाउने बेलामा बढाउने घटाउने बेला घटाउने इम्प्याक्ट पारिरहेछ। यो जतिखेर 140 रुपियाँ पेट्रोलको मूल्य थियो त्यतिखेर अझ भन्नुपर्दाखेरि 87 रुपियाँमा डलरको एक्सचेन्ज थियो। 1 डलरको रेट 87 ले पुग्थ्यो। आज त्यही 86 रुपियाँमा क्रुड आइलको मूल्य हुँदा डलरको रेट हाम्रो 1 डलर बराबर 120 रुपियाँ खर्च हुनु परेछ। ठुलो हिसाब अन्तर्राष्ट्रिय बजारमा यो ब्रेन्ट क्रुडको रेट र डलरको एक्सचेन्ज रेटले गर्दा हामीलाई ह्याम्पर भएको छ। 70 सालमा 140 मा बेचेको प्रोडक्ट आजसम्म पनि निगमले 136 मा बिक्री गरिरहेछ। कुनै पनि नेपालको यस्तो वस्तु आयात वस्तु भन्दिनु जुन चाहिँ 70 मा सस्तो थियो के रे महँगो थियो अहिले आएर सस्तो भएछ। हजुर सबैले यसलाई बुझिदिनु पर्ने कुरा के छ भने आफ्नो देशमा उत्पादन नहुने कुरा विदेशबाट आयात गर्दा जसरी अन्तर्राष्ट्रिय बजारमा त्यसको भाव बढ्छ त्यसरी यहाँ पासन गरेछ। 140 मा बेचेको प्रोडक्ट विभिन्न मितिमा हामी गएर 86 रुपियाँसम्म पेट्रोल ल्यायो, डिजल 72 रुपियाँसम्म हामी 109 को प्रोडक्ट ल्यायो भनेपछि जसरी अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्यो हामी पनि पब्लिकलाई त्यसरी नै पासन गर्यौँ। अब आयो मूल्य वृद्धि के अरे पेट्रोल डिजलको मूल्यले ढुवानी भाडा यो कुरा हो अभियसली यसले बढ्छ। तर विडम्बना हाम्रो देशको के छ भने मूल्य वृद्धि हुने बित्तिकै सबैले बढाइदिइहाल्नु। तर 140 बाट हामी 106 मात्रै 86 रुपियाँ प्रति लिटर पेट्रोल बेच्दा कति ट्याक्सी भाडा त कहिले सुन्नुभयो? भाडा घट्यो। डिजलको मूल्य पनि हामी 109 113 बाट 72 रुपियाँसम्म डिजलको मूल्य ल्याएको थियो। कहिले भाडा समायोजन भएन, कमी गरेन कसैले। हो यो विडम्बना चाहिँ हाम्रो देशमा छ। जसरी आखिर बढाउँदा बढाइदिने घटाउने बेलामा घटाइदिनु पर्थ्यो। यो भयो यातायातको कुरा र इन्फ्लेसनको कुरा। अब हजुरलाई म अझ रेफरेन्समा जान्छु। यो मूल्य समायोजन हुन्छ कसरी? विदेशबाट हामी किन्दा जुन विदेशमा रेट जे आउँछ त्यो रेट अनुसार चाहिँ हामी इन्डियन आइलसँग 5 वर्षको सम्झौता गरेछौँ। त्यो सम्झौतामा हामी प्रत्येक 15 दिनको औसत मूल्यमा हामीलाई मूल्य पठाउँछ अन्तर्राष्ट्रिय बजार अनुसार। त्यो औसत मूल्यमा हाम्रो नेपाल सरकारलाई हामी राजस्व भन्सार बिन्दुमा तिर्छौँ। भन्सार बिन्दुबाट हाम्रो आफ्नो डिपोसम्मको ढुवानी र बिमा त्यसमा खर्च गर्छौँ र त्यो फेरि हाम्रो डिपोमा आइसकेपछि जहाँबाट कन्ज्युमरहरूले पेट्रोल पम्प थ्रु हामीले लिन्छ उनीहरूलाई पनि केही डिलर खर्च र कमिसन दिन्छौँ र अन्तिममा निगमको जुन यो सबै काम गरे बापत आफ्नो प्रशासनिक खर्च हुन्छ। यो सबै कुरा जोड्दा आजको मितिमा हामीले यो मैले जति पनि डाटा भन्छु हजुरहरूले जस्तो नेपालमा इन्डिपेन्डेन्ट विज्ञ ल्याउँ यो डाटामा कतै असत्य भयो भने मलाई जहाँ उभ्याउन मन लाग्छ उभ्याउँ। र अहिले रेफरेन्सको लागि मैले डाटा भन्दा आज हामीलाई 153 रुपियाँमा पेट्रोल पर्छ। 153 कसरी पर्यो भन्दाखेरि 83 रुपियाँमा हामी इन्डियन आइलबाट किन्यौँ। 58 रुपियाँ नेपाल सरकारको विभिन्न शीर्षक अन्तर्गत राजस्व तिर्यौँ। 5 रुपियाँ समथिङ भनौँ न करिब 5 रुपियाँ हामी ढुवानी भाडा र बिमा हामीलाई थानकोटसम्मको लाग्यो इन्डियाबाट। त्यसपछि जुन हाम्रो डिपोबाट फेरि डिलरहरू कहाँ गएर र उसले बिक्री वितरण गरे बापत उसले पाउने कमिसन र उसको खर्च करिब 5 रुपियाँ छ। र यो पेट्रोलियम पदार्थ कस्तो छ भने जतिचोटि ट्रान्ज्याक्सन हुँदा त्यो भ्यापोरेसन लिक्विड भनेपछि उड्ने भए पनि वाष्पीकरण हुन्छ। त्यो चाहिँ करिब हामीलाई 70 पैसादेखि 80 पैसा त्यो खर्च हुन्छ र जुन तल भत्ता लगायतको जुन यहाँ हाम्रो सेवा सुविधा छ त्यो चाहिँ करिब आजको मितिसम्म हामीले 70 पैसामा कारोबार गर्छौँ। जुन कि इन्डियन आइलमा त्यही कुरा 2 रुपियाँ पर लिटर पर्न आएछ। सेल्सकै भल्युममा हेर्दाखेरि त्यो पर्सेन्टेजमा हेर्दाखेरि 0.5% पनि हाम्रो प्रशासनिक खर्च छैन। अहिले हामीलाई पेट्रोलमा मात्रै 17 रुपियाँ लिटरमा घाटा छ, डिजलमा 13 रुपियाँ घाटा छ र एलपी ग्यासमा 657 रुपियाँ घाटा छ। हामीले इन्डियन आइललाई नै 1600 समथिङमा हामी एलपी ग्यास किनिरहेछौँ। त्यसमा नेपाल सरकारलाई 280 रुपियाँ हामी ट्याक्स बुझाइरहेछौँ र 324 रुपियाँ जति हामी यो जति पनि ग्यास व्यवसायीहरू छ उहाँहरूले इन्डियनबाट ल्याएको ढुवानी भाडा बोटलिङ गरे बापत र त्यहाँबाट कन्ज्युमरको घरसम्म पुर्याउँदाको ढुवानी सबै गर्दा 300 रुपियाँ जति उहाँहरूको कस्ट पर्न आउँछ।
हामी 22सम्म सिलिन्डरको कस्टिङ भएर अहिले आजको मितिमा हामी 1575 रुपियाँमा बेचिरहेको छौँ र 657 रुपियाँ हामी घाटा सहिरहेछौँ। समग्रमा यो घाटा हाम्रो करिब 5 अर्ब अहिले भइरहेछ मूल्य समायोजन पश्चात पनि। र यो घाटाको ट्रेन्ड हुँदै हेरियो भने हामीले यो वर्ष केही नभए 40 अर्बको हाराहारीमा हामी नोक्सानी बिहोर गर्न स्थितिमा पुग्यो। मात्रै साउन भदौ असोज र कार्तिकमा हामी 10 अर्ब रुपियाँ जति लस गरिसक्यौँ। यो परिस्थितिमा हामी केही समायोजन गरेनौँ भने निगम त सकिने भयो, देशमा पनि अहिले ब्याङ्कमा लिक्विडिटीको क्राइसिस भइरहेछ। हामी गएको 8 नोभेम्बरमा 14 अर्ब रुपियाँ इन्डियन आइललाई भुक्तानी गर्यो हो। अलार्मिङ सिचुएसन छ। हामी जति रुपियाँ बढे तापनि अहिले सबै पासन पब्लिकलाई गरेका छैनौँ। विगतमा एउटा गइसकेको 140 रुपियाँमा कारोबार भइसक्यो पेट्रोल, अहिले पनि 136मै छ। र सँगसँगै हजुरलाई एउटा यो मूल्य वास्तवमा वृद्धि होइन समायोजन मात्रै छ भनेर रेफरेन्स के भन्छु भने इन्डियाभन्दा अहिले पनि हामी पेट्रोल 37 रुपियाँ सस्तो बिक्री गरिरहेछौँ, डिजल हामी 30 रुपियाँ सस्तो बिक्रियो। हजुरहरूले नै भन्नु न, इन्डियाबाट तेल ल्याएर नेपालमा सस्तो दिनुपर्ने केही कारण छ हो? यसले पोजिटिभ के हजुरहरूले लेखिदिनु पर्ला कि निगमले वास्तवमा परेको मूल्य अनुसार मूल्य समायोजन गरेछ, अझ पब्लिकलाई राहत दिइरहेछ। नभए इन्डियाबाटै सेम क्वालिटीको तेल इन्डियामा भन्दा नेपालमा 37 रुपियाँ पेट्रोल सस्तो र डिजल 30 रुपियाँ सस्तो दिनुपर्ने। हजुरहरू आउनु, यो डाटा रङ छ भने जहाँ भ्याउन मन लाग्छ हामीलाई। यो चाहिँ हाम्रो वस्तु, यो ट्रेन्डले हामी मूल्य समायोजन गर्न भ्याएनौँ भने हजुरले भन्नु आखिर संस्था रहेन, हामी ल्याउँछौँ। र हामीको फोकस नै के छ भने पब्लिकले सही क्वालिटीको तेल र लाइन नलागिकन आओस्, बरु त्यसको लागि केही समायोजन गर्छ। हामी सरकारसँग पनि भन्छौँ हो, अहिले पनि 17 रुपियाँ लस छ, त्यो हामी अहिले सबै पासन गरेका छौँ। जुन निगमले विगतमा कमाएको पैसा छ त्यसबाट पनि हामी तिरिरहेको छौँ इन्डियन आइललाई। सँगसँगै पिएसएफको पैसा पनि हामी त्यो फन्डेड पैसाबाट पनि तानेर अहिले हाम्रो हायर लेभलमा मिटिङ भइरहेछ, त्यसबाट पनि यसलाई तिर्दै जाने कि यो अभियसली हो। यो आइल निगम केही न केही पनि यो आर्थिक वर्ष 78-69मा हामी 20 अर्ब प्लस नोक्सानी हुने भयो। समायोजन गर्दा पनि स्थिति त्यस्तो अलार्मिङ छ। लिक्विडिटीको क्राइसिस भइसक्यो। र रेफरेन्स पोइन्ट अझ म हजुर जस्तै हामी हजुरले भन्नुभयो 3 रुपियाँको हामी गाली खाइरहेको छौँ। रियलमा 3 रुपियाँ हामी मूल्य वृद्धि गर्दा यो कस्टिङ कस्तो छ भने 13% नेपाल सरकारको राजस्व गयो। यही मात्रै 3 रुपियाँको 39 पैसा सरकारले भ्याटमा लाने हो। त्यस्तै डिलरहरूको कमिसन 4% छ भनेपछि 13 पैसा त्यहाँ गयो। हामीले निगमले कति पाए? 2 रुपियाँ 48 पैसा। मूल्य समायोजन त 3 रुपियाँ भयो, तर निगमले पाए कति? 2 रुपियाँ 48 पैसा। स्ट्रक्चरै त्यस्तै छ। गाली त हामी 3 रुपियाँको खायो, तर निगमले आफ्नो जुन घाटा छ त्यो पूर्ति गर्न कति पैसा कलेक्सन भयो? 2 रुपियाँ 48 पैसा। भनेपछि हो राजस्वको कम्पोनेन्टहरू पनि छ। अब अहिलेसम्म विगतमा गइसकेको प्राइस 140 भन्दा सस्तै भएकोले सरकारले पनि अहिले तत्काल केही पासन गरेर निगमको भएको पैसाबाट अहिले पूर्ति गर्नु भनेको छ। योभन्दा पनि मूल्य अझ अहिले यो त 85-86 को प्राइसिङ छ, 100 पुग्ने पनि अनुमान गरिया छ। यदि त्यस्तो अलार्मिङ सिचुएसन आयो अभियसली सरकारले पनि हामीलाई सहयोग गर्छ। कुनै राजस्व शीर्षकमा छुट गर्नुपर्ने कुराहरू पनि त्यहाँ पनि हामी विभिन्न लेयरमा कुरा गरेका छौँ। अभियसली छुट गरेर पनि यसलाई समायोजन गर्छ होला। र अहिले तत्काललाई मैले यही भन्यो कि निगम जुन विगतमा पनि एलपी ग्यासकै कुरा गर्नुहुन्छ भने 70 सालमा 1500 रुपियाँ पर सिलिन्डर थियो एलपी ग्यास। आज 8 वर्षपछि पनि 1575 छ। हजुरले रेफरेन्स हेरिदिनु न, कुन प्रोडक्टको इन्फ्लेसनले गर्दा राष्ट्र ब्याङ्कको 70 देखि 78 सम्मको मुद्रास्फीति दर हेर्नुहुन्छ भने एग्रिगेटमा 49% इन्क्रिज। 100 रुपियाँ यदि 70 मा थियो भने त्यो कुरा अहिले 150 हुनु पर्यो। ठिकै छ, तपाईहरुको फ्याक्ट एन्ड ट्रुथ जुन चाहिँ लजिक भनौँ न दिइराख्नु भएको छ, तपाईहरुको आफ्नो लजिक होला। तर आम जनतामा के छ भन्दाखेरि अहिले केही विज्ञहरूले पनि भनिरहेका छन् अब 30 गते विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्द पनि गर्दैछ, यही तपाईहरुले तेलको मूल्य बारम्बार बढाई गरेको हुँदाखेरि भन्ने कुरा छ हैन। अब तपाईहरुले मूल्य समायोजन त भन्नुभयो हैन, जस्तो तपाईको चाहिँ जुन सबैभन्दा बढी चाहिँ कोरोना पेन्डेमिकको बेला पनि म्याक्सिमम र अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि पनि तपाईहरुले मूल्य समायोजन गर्नु भएन। एकचोटि बढाउँदाखेरि तपाईहरुले अहिले एक महिनामा तपाईहरुले 6 रुपियाँ बढाउनु, तर घटाउँदाखेरि 1 रुपियाँ घटाएको एकचोटि मात्र छ। हैन। यस्तो अवस्थामा
तपाईहरुले अहिलेको त तपाईले लजिक दिनु होला, तर पहिला किन गर्नु भएन? गरे त हजुरले मैले अघि नै भने नि त प्रत्येक साल 10 देखि 15 चोटि हामी मूल्य समायोजन गर्छौँ। तर हजुर बढाउने मात्र छ। म हजुरलाई हैन हजुरलाई डाटा दिन्छु 140 बाट कसरी 86 सम्म पेट्रोल आयो, 109 बाट कसरी 72 सम्म पेट्रोल डिजल आयो। हजुरलाई त म सबै रेफरेन्स दिन्छु त। 72 रुपैयाँमा पनि हामीले डिजल बेचेकै हो, 113 109 मा 70 मा बेचेको हो, 140 मा पेट्रोल बेचेकै हो र 86 सम्म पेट्रोल लागेको 10 चोटि बिच र अघि भन्नुभयो कोरोनाको एकचोटिमा 10 रुपैयाँ घटाउने नेपाललाई लिगमा कोरोनाको टाइममा जसरी अन्तर्राष्ट्रिय बजारमा भोल्युम घट्यो त्यस्तै अनुसार हामी 1 लिटरमा 10 रुपैयाँ ठ्याक्क जतिखेर लकडाउन थियो। हजुरको रेफरेन्स म अहिले सबै प्राइसको हिस्ट्री नै दिन्छु। निगमले 10 चोटि 15 चोटि गरेर 140 को पेट्रोल 86 सम्म लाकै हो, 109 सम्मको पेट्रोल 72 सम्म लाकै हो र अहिले जसरी अन्तर्राष्ट्रिय बजार बढ्यो हामी 136 चाहिँ भएको हो। र बिचमा नेपाल सरकारले पनि केही राजस्व शीर्षकहरूमा जस्तै पूर्वाधार करमा 10 रुपैयाँ थपेको छ, त्यसले पनि त इन्डाइरेक्टली हामीलाई कस्ट बढ्न आयो। पहिला भन्सार चाहिँ 15 रुपैयाँ थियो पेट्रोलमा भने अहिले 25 रुपैयाँ छ, डिजलमा 2 रुपैयाँ छ भने बाद यो पनि कस्ट हामीलाई पर्न आएर अलिकति घाटा चाहिँ हाम्रो बढ्न गयो। अनि तपाईहरुले चाहिँ जे भए पनि सरकारकै कुरा त हो नि त, हैन त? जसरी 83 रुपैयाँबाट इन्डियाबाट ल्याउनुहुन्छ तपाईहरु, हैन? अनि 58 रुपैयाँ त नेपाल सरकारले कर गर्छ। नेपाल सरकारलाई कर घटाउन किन भन्नुहुन्न तपाईहरु? भनेछु हामी यो 58% चाहिँ कर लगाएको त। यसको भन्नुहुन्छ भने अन्तर्राष्ट्रियमै इन्डियामा पनि सार्क कन्ट्रीमै भन्दा पनि अन्तर्राष्ट्रियमा पेट्रोलियम सेक्टरबाट कर चाहिँ आउने नै गर्छ। जस्तै हजुरले भन्नु पेट्रोलियम यो जति पनि पेट्रोल डिजल मट्टितेललाई यो युज हुने कहाँ हो? गाडीमा। गाडीको हेर्नु न इन्डियामा त्यही गाडी 1 लाख पर्छ भने यहाँ 3 लाख पर्छ, किनभने यो सोर्स नै हो। यो आजको दिनमा यो भला नेसेसरी गुड्स हुन गयो, तर यो विलासितामा काउन्ट हुने भएकोले गाडीमा जसरी 200% भन्सार तिरिन्छ त्यस्तै आखिर गाडीमा युज हुने पेट्रोलमा पनि त ट्याक्स लगाउनु पर्यो नि त। हो अहिले के भइदियो भने गाडी किन्ने बेलामा भयो त्यो विलासिता, त्यहाँ चाहिँ भन्सार 150-200% तिर्दा आवाज हामी कसैले उठाएनौँ। तर त्यही गाडीमा हामी भर्ने जुन तेल आयो त्यो तेलमा के अरे 83 रुपैयाँमा 58 आयो भने हामी क्वेसन उठाइरहेको सरकारले बढी ल्यायो। पेट्रोल त तपाईहरुको विलासिता भित्र भयो, त ग्यास र चाहिँ तपाईको मट्टितेलहरु चाहिँ कसरी चाहिँ विलासिता भयो त? त्यही भएर त सरकारले अहिले ग्यासमा हामी के गरेका छौँ भने 2200 मा किनेर पनि हामी 1575 मा यो हद्दै नबढाऊ है, 657 रुपैयाँ एक सिलिन्डरमा हामी घाटा खैर। मासिक हाम्रो ग्यासको घाटा मात्रै 2 अर्ब 22 करोड छ। यो त पब्लिकलाई राहत दिइरहेको छु हजुर। कि त मैले मेरो 2200 परेछ कि सरकारले दिनुपर्ने हो? आयल निगमले त्यसलाई अघि नै हजुरले भन्नुभयो सरकार र आयल निगम सँगै हामीले सरकारले भारतमा महँगो छ भन्नुभयो नि त तपाईहरुले। ग्यास नेपाल भन्दा भारतमा महँगो छ भन्नुभयो नि त। पेट्रोल भारत सरकारको कुरा हेर्नु त हरेक चीजमा चाहिँ सरकारले चाहिँ सब्सिडी दिइरहेछ नि जनतालाई। हो त्यो कुरा हजुरहरूले सब्सिडीहरुको मोडालिटीको सम्बन्धमा म भन्दा पनि नेपाल सरकारसँग पनि त्यो कुरा राख्दा अझ यसको बेटर आन्सर आउँथ्यो। अहिले हामीलाई जे भए पनि एउटा नेपाल आयल निगम कम्पनी अन्तर्गत सरकारको लगानीमा स्थापित संस्थामा हाम्रो जुन बुक्स अफ एकाउन्ट छ, हाम्रो जुन लागत अनुसार के हो नेपाल सरकार यो नेपाल आयल निगम चाहिँ सेवामूलक संस्था हो कि व्यापारिक संस्था हो? नेपाल सरकारको येलो बुकमा जुन किताबमा छापिया छ त्यो अनुसार हामी व्यापारिक संस्था हो। त्यसमा किन उसमा त चाहिँ सेवामूलक पनि भनेको छ त? छैन, व्यापारिक हो। हामी जहिले पनि व्यापारिक भन्छौँ। हाम्रो येलो बुकमा जुन नेपाल सरकारले आर्थिक सर्वेक्षणको लागि र येलो बुक जुन संस्थानको निम्ति छ, मसँग किताब पनि छ, म हजुरलाई देखाउँला। त्यसमा नेपाल आयल व्यापारिक संस्थाको रूपमा युज भएको छ। अब तपाईहरुको अर्को कुरा घाटा कि घाटा भन्नुहुन्छ। तपाईहरुसँग दुईटा कम्पोनेन्ट छन्, एउटा चाहिँ पीएसएफ मूल्य स्थिरीकरण हैन कोष, अर्को चाहिँ स्वचालित मूल्य प्रणाली हुँदाहुँदै पनि तपाईहरु घाटाको मात्रै कुरा गर्नुहुन्छ तपाईहरु। हैन, यो घाटाको कुरा कस्तो भइदियो भने जुन अघि नै हजुर भने पीएसएफ र स्वचालित मूल्य अनुसार जस्तै साउनदेखि नै कार्तिकसम्म हामीले मूल्य कम्तीमा 8 चोटि बढाउनु पर्थ्यो। तर हामी के सोच्यौँ भने कहिलेकाहीँ हुन्छ नि अब घट्ला कि अन्तर्राष्ट्रिय बजार, अब घट्ला कि बरु थोरै घाटा भए पनि यो अहिले तत्कालै पासन नगरौँ भन्ने हिसाबमा कहिलेकाहीँ हामी पनि एउटा व्यावहारिकता तत्कालै पासन पब्लिकलाई नगरिदिउँ भनेको परिणाम यो आयो एकचोटि भर्नुमा हो। 71-72 देखि 76-77 हामी नाफा कमाएको र 76-77 मा करिब 4 अर्ब नोक्सानी बियर गर्यो र अहिलेको यो 78-69 को यो चालु 4 महिनामा करिब 10 अर्ब लस गर्यो।
र यो पूर्ति हामी गरेकै त्यो पिएसएफ र निगमसँग भएको सन्चय हामी के गर्यो जब 77-78 मा हामी करिब लस 4 अर्ब भयो भने जुन पैसा पिएसएफ फन्डमा पठाउनु पर्थ्यो त्यो पैसालाई अहिले इन्डियन आइलमा हामी पठाएछौँ र यस्तै क्रम भयो भने जुन जम्मा भइसकेको पिएसएफको पैसा छ त्यो पनि आउँदो किस्ताहरूमा हामी त्यो इन्डियन आइललाई भुक्तानी गर्न युज गर्छौँ। अब अर्को कुरा चाहिँ तपाईहरु त्यो डाटा भन्नुभयो यो कागजी कुरा त अब के हुन्छ हैन कागजै हो नि सबै कुरा कागजै हो त तर कागजै घाटा भन्नुहुन्छ हैन यो नेपाल आयल कर्पोरेसनका मान्छेहरु चाहिँ पुरा चाहिँ ठुलठुला चाहिँ विवादमा मुछिएका हुन्छन् अरबौं रुपैयाँ चाहिँ यहाँबाट घोटाला गरे भन्ने कुरा हुन्छ हुन पनि ठुलठुला बिल्डिङहरु ठडिएका हुन्छन् अनि यो चाहिँ कसरी हुन्छ त घाटा भएको छ अब यो अहिले हाम्रो सेरोफेरो विषयवस्तु प्राइसिङ भएकोले बढी फोकस हामी यसमा भएको यसको लागि हजुरहरुको जिज्ञासा हो। अब हामी प्रत्येक साल सम्पत्ति विवरणको हाम्रो अख्तियार रूप अनुसन्धानले हेर्ने काम गरिरहेको छ तर तपाईहरुले गरिरहेछ बोनस खानुहुन्छ हैन हो यो कुरा राम्रै कुरा उठाउनु भयो। नेपाल आयल निगमले 71-72 देखि लगातार नाफामा जाँदा पनि नेपाल सरकारको एक पैसा ऋण नहुँदा पनि सञ्चित घाटामा नहुँदा पनि निगमले पछिल्लो भन्दा 20 वर्षदेखि नभए लगातार पनि नाफा 71-72 घाटा बोनस खायो। यदि 71-72 देखि अहिलेसम्म कन्टिन्यू पनि नाफा हुँदा कसैले बोनस खाएछ भने मलाई जहाँ झुन्ड्याइदिए पनि हुन्छ। भले नयाँ बानेश्वरदेखि लिएर ठुलठुला ठाउँमा छ नेपाल आयल कर्पोरेसनका कर्मचारीहरूका घरहरू ठडिएका अब यहाँका प्रमुखहरूका व्यापार विवादमा हुन्छ हैन। अब त्यसको लागि पनि यति घाटा भयो भन्छ तर चाहिँ कर्पोरेसन बढाछ तर जनताहरूबाट सबभन्दा चाहिँ मोटा घाटा हैन सुकिला मुकिले के कर्मचारी भन्ने छ त त्यो विषयवस्तु हजुरहरुको आफ्नो पनि होला साइट एजेन्सीहरु गर्ने काम जे छ गर्दै गर्नु होला हेर्दै जानु होला हैन। त्यसको लागि विभिन्न निकायहरु छ त्यसले कारबाही गर्छ। यति म समराइजमा हजुरलाई जिस्टमा भन्छु इन्डियाबाट तेल ल्याएर हामी 37 रुपैयाँ सस्तो दिएकै छौं पब्लिकलाई ढाड सेक्ने काम हामी गरेछौं। निगम आफू घाटा पेट्रोलमा अहिले पनि 17 रुपैयाँ डिजलमा 13 रुपैयाँ एलपी ग्यासमा 657 रुपैयाँ सहेर पनि अहिले आफू घाटा जुन विगतमा कमाएको र पिएसएफको पैसाबाट यो चल्ने गरी हामी गरेछौं। त्यसले गर्दा मेरो विनम्र अनुरोध छ यसलाई चाहिँ हजुरहरूले पनि यो डाटामा असत्य छ भने हजुरहरू आउनु विज्ञहरू लिएर आउनु जतिखेर पनि वेलकम छ र यो कुरा चिरफाड गरौँ र यसलाई इभन नेपाल सरकारलाई पनि संयुक्त रूपमा हामी केही भनेर राजस्वहरूमा केही गर्न सकिन्छ त्यहाँ पनि जाउँ हैन र निगमको यो बाध्यतालाई अलिकति सकारात्मक हेर्नु एक महिनामा जुन जसरी दुई चोटी बढाउनु भयो नि यो रेशियो हेर्दाखेरि त 2% हैन त बढाउने हैन। अनि भनेपछि त अब तपाईको आउँदो 15 दिनमा त तपाईहरुले 40 पुर्याउनु होला जस्तो छ त हो तयारी छ। तयारी भन्दा पनि अन्तर्राष्ट्रिय बजार हाम्रो 16 मा के आउँछ फेरि र नेपाल सरकार अब आखिर मैले अघि नै भन्नु भने नेपाल सरकारको काम खाली मूल्य बढाउने या निगमको खाली मूल्य बढाउने पनि ठेक्न सक्ने स्थिति आयो भने हामी के रोक्छौं पनि हैन। अब विभिन्न किसिमको मूल्य वृद्धि हुने बित्तिकै हामीले पनि त चर्को आलोचना सुन्ने कहाँ रहर छ र। यदि हाम्रो कन्ट्रोल भित्रको घाटा छ भने हामी नेपालको ब्युरोक्रेसी नेपालका नेताहरू गाली खाँदा थेत्रो भइसके त्यसरी नलिदिनु। अनि अर्को कुरा तपाईहरुले चाहिँ यो खास चाहिँ यो कतिपय लिकेजका कुराहरू छन् कतिपय समस्याहरूका कुरा छन् त्यसबाट पनि तपाईहरु घाटा भयो कि त्यस्तो नहोला। मैले भने नि अघि नै रेफरेन्स दिए नि हाम्रो कागजी घाटा देखाइराख्नु यो कागजीमा असत्य छ भने मलाई उभ्याउनु न जहाँ उभ्याउन मन लाग्छ उभ्याउनु ल। हजुरहरु विज्ञले तपाई त सीए हुनुभयो हैन तपाईहरुले त काई उभ्याउन सकिदैन कागजमा माहिरै हुन्छ त्यस्तो नहोला अब हैन। तर चाहिँ जस्तो नाकामा पेट्रोल तस्करी हुन्छ भन्छन् त्यही त मैले अघि नै भने नेपालमा राहत दिएर तस्करी पनि त इन्डियामा त किन सस्तो लाउनु अनि सरकारले 58 रुपैयाँ चाहिँ कर तिरेर फेरि घाटा गर्ने कि सरकारकै मान्छे जोडिया होला कि कर्मचारी नै मिले यस्तो नहोला। अब यसो नि हामी पनि इन्डियामा जस्तै बोर्डरतिर गयो भने कहिलेकाहीँ इन्डियामा कपडा अलि सस्तो छ अलिकति चिनी सस्तो छ अलिकति मट्टी तेल या सलाइहरू सस्तो हुन्छ हामी पनि ल्याउँछौँ। त्यस्तै इन्डियन गाडीहरू पनि नेपालमा आयो होला। अब त्यो हल्ला नेपालमा सस्तो छ पेट्रोल भर्यो होला त्यसमा सकेसम्म त हामी रेस्ट्रिक्सन लगाएका छौँ जर्किन गिलनमा नदिनु भनेकै छौँ हैन। अब यो कुराले यो मूल्य जबसम्म यो 10 रुपैयाँ यसरी 30-40 रुपैयाँको फरक हुन्छ अब हजुरहरु भन्नु भने हामी पनि नेपाली हो हैन हामी पनि यही हो
परिस्थितिमा ओपन बोर्डर छ, अब हजुर नै एक ठाउँमा आइल निगमको ठाउँमा उभिएर भन्नु न तँलाई तेल दिन्न, फलानु गर्दैन, कतिको हामीले सुहाउँछ। तपाईहरुले अनि अर्को इन्डियामा भिआइपीहरुलाई चाहिँ पेट्रोल फ्रीमा बाँडेर पनि भएको छ भन्छ। हो, हजुरहरु आउनु त्यसलाई छानबिन गरौँ त्यस्तो लाग्छ भने म यो क्लियर गर्छु भने प्रधानमन्त्री छैन। हजुरहरु आउनु, हाम्रो महालेखा परीक्षा कसैको छ महालेखा परीक्षा निगम परियोजनको बाहेक कसैलाई हामी तेल दिएछ। अब अन्तिममा भनेपछि तपाईले जहाँ उभ्याए पनि यो डाटा लिएर म उभ्याउनुस्, म फेस गर्न तयार छु, हामी एकदम ट्रान्सपरेन्ट छौँ भन्दै गर्दाखेरि यत्र पार्टीले अब 30 गते चाहिँ विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दै गर्यो, अस्तिदेखि आन्दोलन सुरु गरे, विद्यार्थीहरूले सुरु गरिसके हैन। के उनीहरू हावा हुन् त? बुझ्दै नबुझ्ने हुन् त? विरोध गर्नुपर्ने हैन। हामी आज 4 दिनदेखि यही कन्भिन्सिङ र काउन्सिलिङमा लागिरहेछौँ। उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने हात जोडेर भन्छु कि विगतमा 140 मा गएको प्रोडक्ट अहिले पनि 136 मा छ। एउटा यो इन्डिकेटर हेर्दिनु तपाईहरु, म रङ छु भने उभ्याउनु। त्यस्तै इन्डिया भन्दा हामी 37 रुपैयाँ सस्तो दिएछौँ, यो कुरालाई पनि मनन गर्दिनु। अब भन्नु कुन एंगलले मूल्य समायोजन यहाँ गर्न गलत भयो ल भन्नु। इन्डियाबाट तेल ल्याएर 37 रुपैयाँ सस्तो दिनु, 70 सालमा 140 मा पेट्रोल किनबेच भइसकेको कारबार अहिले 136 मा मात्रै छ। कुनै वस्तु छ र यहाँ नेपालमा जुन 70 भन्दा अहिले सस्तो भएको? त्यसले गर्दा अलिकति फ्याक्ट भएको कुरालाई मनन गर्दिनु हो। जब एकदम आकाशिन्न थाल्यो, विगतको भन्दा पनि धेरै बढेर आयो भने हजुरहरू पनि हामीलाई रेस्ट्रिक्सन लगाउनु। तर 140 सम्म गइसकेको प्रोडक्टलाई अहिले यसलाई तत्कालै चाहिँ हामीलाई यति अप्ठ्यारोमा नपार्दिनु। संस्था रह्यो, लाइन लाग्दैन, तेल पनि बस्छ र देश पनि आखिर धुवामा पैसा उडाएर कसैलाई यो फाइदा गर्दैन। र गाडीमा युज हुने भने पनि मैले अघि नै रेफरेन्स दिएँ नि, त्यही गाडी 1 लाखको गाडी हामी यहाँ 3 लाख विभिन्न किसिमको शीर्षकमा कर तिरेर हुने, त्यो करकै पैसा आखिर पेट्रोलमा लाग्दाखेरि यसलाई विवाद चाहिँ धेरै नबनाइदियो, बरु रोको, गाडी आयातै रोको, गाडीकै आयात रोको। अब यो मैले भन्न मिल्छ मिल्दैन त्यो कुरा फरक कुरा, तर जुन गाडी हामी यसरी विलासिता गुड्सहरू ल्याएर अब तेलमा त्यो धुवामा उडाउने कुरालाई यहाँ फेरि हामी अन्नेसेसरी यसलाई दबाव सिर्जना गर्दा मेरो विचारमा हजुरहरूले यो फ्याक्टलाई इन्डियाको प्राइससँग तुलना गरिदिनु, विगतको प्राइससँग तुलना गरिदिनु र अन्तर्राष्ट्रिय बजारमा जसरी आज डलरको एक्सचेन्ज रेट 120 पुग्यो, ब्रेन्डको भाव बढ्यो र अझ बढ्ने क्रम छ, त्यो कुरालाई मनन गरेर हजुरहरूले यसलाई सकारात्मक चाहिँ हेरिदिनुहुन्छ र विश्वास पनि लिएछु। अहिलेसम्म मैले भन्ने जति साथीहरूले मलाई पत्रकार साथी होस्, विद्यार्थी साथी होस्, जसले सोध्नु भएछ मैले यो कुरालाई यसरी पोजिटिभ चाहिँ लिदिनु भनेर अनुरोध गर्छु। पहिला 100 बाट चाहिँ अलिकति बढाउँदै अहिले ल्याएर ठ्याक 136 रुपैयाँ पुर्याउनु, अब 40 पनि पुर्याएको हैन। ठिक छ। अब त्यस्तो हुँदाखेरि अन्तिममा आन्दोलन चर्किँदै गएको छ हैन। निमित्त नायब कार्यकारी निर्देशक ज्यूको कुर्सीबाट तपाईहरुको एउटा मेकानिजेट बोर्डले होला आन्दोलन चर्किँदै गर्दाखेरि अब कुन स्तरमा पुग्छ थाहा छैन, तर यो स्थितिमा तपाईहरु मूल्य घटाउने उसमा हुनुहुन्छ कि हुनुहुन्न? अब अहिले निगम बाध्यता स्थितिमा छ। भोलि क्वेसन हजुरहरूले नै के हुन्छ, कसले भन्यो यो घाटाको यो धुवा उडाएर तपाईहरुले यो घाटामा बेच्न कसले भनेन, हामीलाई क्वेसन नआइदियोस् हैन। र अहिलेको फ्याक्टमा यो वास्तवमा निगम साह्रै क्रिटिकल, राज्य नै यो हिसाबको लस हुँदै गयो भने हामी तेल सप्लाई गर्ने स्थितिमा आउन सक्दैनौँ। 10 अर्ब रुपैयाँ साउनदेखि कार्तिकसम्म लस भनेको यो सानो लस होइन र अहिले पनि मासिक करिब 5 अर्बको लस हुने गयो भने यो राज्यलाई नै अलार्मिङ सिचुएसन भएकोले हजुरहरूले यसलाई सकारात्मक लिदिनु भयो भने आखिर जनताकै लागि सरकार हो, जनताकै लागि निगम हो हैन। जनतालाई हामी कन्भिन्स गरेर यो सकेसम्म यसलाई सकारात्मक लिन भन्छु हैन। अब लिएन सबैजनाले जे त्यसपछि माथिबाट निर्देशन हुन्छ, सही हुन्छ, अब त्यही गर्नु। निगम पनि त आखिर नेपाल सरकार भित्रैको एउटा अङ्ग हो, नेपाल सरकारको निर्देशअनुसार हामी काम गर्छौँ। त्यसपछि आदरणीय महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल ऑयल कर्पोरेसनका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहजी। अब आउँदो 30 गते हाम्रै त विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको घोषणा गरेको छ। नेपाल ऑयल कर्पोरेसनमा महिनामा 2 चोटि पेट्रोलको भाव बढायो र यो मूल्य वृद्धि गर्दै गर्दै आकाशियो र जनताको ढाड सेक्ने काम गर्यो
भनेर जनस्तरबाट पनि यसको मूल्य वृद्धि एउटा तेलमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सम्पूर्ण क्षेत्रमा प्रभाव पर्ने र मूल्य वृद्धि हुने र जनतालाई असर पर्ने कुरा भन्दै जनताहरू आवाज उठाइरहेका छन्। र यसै सन्दर्भमा नेपाल आयल निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहज्यूसँग हामीले कुरा गर्दाखेरि नेपाल आयल निगम अझै मासिक 5 अर्ब घाटा बेरिरहेको छ र कसरी घाटा भइरहेको छ उहाँले डाटाबाट भन्नुभयो। यसो हेर्दाखेरि उहाँहरूका कुरा सही या गलत हामीले आम जनताले बुझ्नुपर्ने कुरा हो। तर यद्यपि यो देशका निम्ति सरकार हो, सरकारका निम्ति जनता हो र यही जनतासँग दिनानुदिन जोडिएको यो पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घट्दा घट्नुपर्छ, बढ्दा बढ्नुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि जनताले राहत पाउने तरिकाले सरकारले विभिन्न किसिमका सेवा सुविधा दिनुपर्दछ। मूल्य घटाउन पर्यो भने घटाउनुपर्छ र सकिन्छ भने हाम्रो जस्तो देशका जनतालाई गाह्रो नपार्नका निम्ति मूल्य घटाउनु पर्दछ। हाम्रो यही चाहना हो र धन्यवाद।